आदरणीय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँ झै आज पनि मिथिला बहस भित्र हाम्रो लक्ष्य संघीयतालाई कसरी जगैसम्म बलियो बनाउन सकिन्छ, संघीयता संविधानमा आइसकेको तर व्यवहारमा आउन बाँकी रहेको अवस्था, कहीं न कहीं केन्द्रीकृत शासन प्रणालीको चिन्तन अहिले पनि राष्ट्रमा हावी रहेको अवस्था र हामी मिथिला बहस मार्फत यो आम जनतालाई सबैलाई जानकारी गराउन चाहन्छौं कि देशमा संघीयता सबैको लागि आउनुपर्छ, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्ग, अनि मात्रै देशको वास्तविक विकास हुन सक्छ। जुन सपना नेताजीहरू हेर्नुहुन्छ, समृद्ध नेपाल र सुखी नेपाली, त्यो नाराले मात्रै पूरा हुँदैन, व्यवहारमा आउनुपर्छ। यो हाम्रो मान्यता हो र यसैको लागि हामी विभिन्न अतिथिहरू विभिन्न समयमा ल्याउने गरेका छौं र यस विषय वस्तुमाथि बहस गराउने गरेका छौं। देशमा अहिले विभिन्न मुद्दाहरू छ। लकडाउनको अवस्थामा देश चलिरहेछ, कोरोना काल विश्वव्यापी रूपले चलिरहेको अवस्था, प्रधानमन्त्रीजीको अभिव्यक्ति अर्को राष्ट्रले मलाई परिवर्तन गर्दैछ भन्नेदेखि लिएर नागरिकता विधेयक, लिम्पियाधुराको निशान सहितको नक्सा पारित हुनु, यी कुराहरूले बजारलाई छोएको छ। अहिले आम जनता यो विषयमा जान्न चाहन्छन् र यस्तै विषयहरूको जुन खुल्दुली छ आम जनताको, त्यसलाई पूरा गर्न, हाम्रो दर्शकको भावनालाई पूरा गर्नको लागि हामी आज तत्कालीन समाजवादी पार्टी र अहिले हालै राजपा र समाजवादी पार्टी संयोजन भएर बनेको जनता समाजवादी पार्टी के नेत्री तथा पहिलेका समाजवादी पार्टीको उपाध्यक्ष र उहाँ चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न समयमा मन्त्री बनिसक्नु भएको र उहाँले महिला नेतृत्व र त्यो पनि विशेष गरेर मधेस जहाँ घुम्टो प्रथा, जहाँ महिलालाई कैद गरेर कोठामा राख्ने चलन थियो, त्यो कैद खानाबाट बाहिर निस्केर महिलाहरूको लागि 2048 सालदेखि विभिन्न तरिकाले संघर्ष पनि थाल्ने गर्नु हो। मधेसी जनअधिकार फोरम नेपालको जन्मदाताको रूपमा पनि उहाँलाई मानिन्छ। उहाँ त्यसलाई मलजल गरेर आज यहाँ जनता समाजवादी पार्टीसम्म पुगाउनु हो। कहीं न कहीं लुकेको अवस्थामा उहाँको जुन सहयोग थियो त्यो आम जनताले देखेका छन्, मधेसले देखेको छ। त्यही नेतृत्वलाई हामी आज आफ्नो स्टुडियोमा निम्ति आउन सफल भएका छौं। हामी सबभन्दा पहिले आफ्नो आजको अतिथिलाई स्वागत गर्न चाहन्छौं। हाम्रो अतिथि हुनुहुन्छ मान्य रेणु कुमारी यादव, प्रतिनिधि सभा सदस्य तथा समाजवादी पार्टीका उपाध्यक्ष र अहिले जनता समाजवादी पार्टी जो भर्खरै एकीकरणमा गएको छ त्यसको नेत्री। स्वागत छ म्याडम तपाईलाई। धन्यवाद। के छ यो देश अहिले एकातिर कोरोनाले पीडित छ, औषधिको रूपमा प्रधानमन्त्रीजीसँग कुनै क्याप्सुल भेटेन, लकडाउन ल्याउनु भयो र अहिले भन्नुहुन्छ लकडाउनको पासवर्ड हरायो। के भन्नुहुन्छ यसलाई, कसरी लिनुभएछ तपाईँ? सर्वप्रथम त म मिथिला नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, तपाईले कुराकानी गर्न मौका दिनुभएकोमा। अब अहिलेको अवस्था कस्तो छ भने विश्व नै कोरोनाबाट त्रसित भएको अवस्था छ। यो महामारी भनेको विषाणु कोरोना विश्वले नै त्रसित गरेको छ। एउटा प्रकम्पन जस्तो त्रसित अवस्थामा छन्। त्यसमा हाम्रो नेपाल पनि अछुतो छैन। नेपालमा पनि सुरुमा त एकजना दुईजना थियो, नेपालमा हुँदैन जस्तो फिल भएको थियो, तर पछि चेक गर्दाखेरि दिनहुँ बढ्दै अवस्था छ। अहिले मानव क्षति पनि हाम्रो भइसक्यो, 28 जना, अस्ति 30 जना भइसकेको थियो। यस्तो अवस्थामा हाम्रो देशप्रति सरकार, राज्य र सबैजनालाई गम्भीर हुने अवस्था छ, हुनु पर्थ्यो। तर हाम्रो देशभित्र चाहिँ सरकारले त्यसलाई एकदम सेन्सिटिभ गम्भीरतापूर्वक लिन सकिएन। सुरुमा त इलाज गर्ने न त PCR थियो, न क्वारेन्टाइनको व्यवस्था थियो,
विभिन्न किसिमले आफ्नै किसिमले व्यक्तिले आफ्नो बचाउ अहिले पनि आफ्नै किसिमले बचाउ धेरै गरेका छन्। नत्र जुन किसिमले सुविधा जुन किसिमले क्वारेन्टाइनहरूको व्यवस्था त्यतातिर ध्यान गएन, स्थानीय तहहरूले धेरै गरेको छ। त्यो पनि स्कुलहरूमा व्यवस्था भएको कारणले धेरै ठाउँमा राम्रो पनि छन्, धेरै ठाउँमा नराम्रा भएको कारणले अस्ति नै एउटा दलित बस्तीमा मुसारको बच्चा पनि इलाज नपाएर समयमा उसलाई कुन कारणले मर्यो भनेर कोरोना भएर मात्रै होइन, अलिकति इलाज गर्दै भए बाँच्ने एउटा जुन प्रभाव चल्यो त्यसमा त्यो मर्यो। त्यो व्यवस्थित सकिएन, त्यो व्यवस्थित हुन सकिएन। अहिले देशको सर्वप्रथम यस्तो अवस्थामा, महामारीको अवस्थामा देश राज्यलाई सर्वप्रथम देशप्रतिको गम्भीरता, मानव क्षतिबाट मानवलाई कसरी बचाउने त्यतातिर ध्यान जानु पर्थ्यो, त्यो अहिलेसम्म छैन। त्यो अहिले पनि जुन यतातिर मैले अलिकति केन्द्रित गरेँ, लकडाउन जुन ल्याइयो त्यति बेला नेपालमा एउटा पनि रोगीहरू देखा परिएको अवस्था थिएन। अन्तर्राष्ट्रिय सीमालाई सिल गरिदिँदा र नेपाललाई सुचारू राख्दा त्यति बेला हुन्थ्यो कि हुँदैन थियो? होइन, कस्तो भयो भने त्यो टाइममा हाम्रो नेपालमा नहुँदाखेरि लकडाउन, अब भारतमा लकडाउन हुन बित्तिकै यता पनि एकैचोटि गरिदिएपछि हाम्रो देशलाई अलिकति अव्यवस्थित जस्तो देख्यो। किनभने लकडाउन भएपछि सबै, अब काठमाडौँमा धेरै मान्छे फसेको थियो, कोही कता कुन जिल्ला विदेशी सबै ठाउँमा भारतमा नै फसेको थियो, देशभित्रै धेरैजना फसेको थियो। लकडाउन गर्न अगाडि अलिकति हाम्रो देशमा त्यो टाइममा थिएन। जानकारी गराएपछि एक सप्ताहपछि लकडाउन हुन्छ या 5 दिनपछि एक लकडाउन हुन्छ भने सबै आफ्नो आफ्नो ठाउँमा व्यवस्थित हुनुपर्छ भने जानकारी गरिदिएपछि भिड हुने थिएन, सडकमा मान्छेले ओरेर पैदल जाने अवस्था हुने थिएन। त्यो व्यवस्थित ढङ्गबाट आफ्नो आफ्नो घरमा पुगेपछि उहाँले सुरक्षित रहन अवस्था हुन्थ्यो। त्यो एक्कासी लकडाउन गरेपछि के देख्यो भने सबैतिर बन्द भयो, सबै जो जग्गा थियो त्यही ठाउँमा कन्क्लुड गरौँ कि अमेरिकाले गरियो, अमेरिकाको नकल गर्दै भारतले र भारतको नकल गर्दै नेपालका हाम्रा अहिलेका वर्तमान सरकारले लकडाउन घोषणा गरे। यो अलिकति लकडाउन भित्रको कुरामा जाउँ। लकडाउनसँग धेरै सम्बन्धित समस्याहरू पनि आइरहेको छ। विद्यार्थीहरू त्यस्तै बिचल्लीमा छ, त्यो शिक्षा क्षेत्रको समस्या, स्वास्थ्य सेक्टरको, व्यावसायिक सेक्टर, सबै सेक्टर यसबाट लकडाउनबाट प्रभावित छ। र यही बिचमा यहाँहरू राजनीति गर्नुहुन्छ, राजनीतिक वृत्तमा ठुलो ठुलो परिवर्तनहरू आए, 2टा अध्यादेश ल्याए सरकार, ब्याकफुटमा जानु पर्यो। त्यस्तै गरेर यही सरकारले अब लकडाउनको भित्रैमा यो लिपि अधुरालाई इन्ट्रोड्युस गरिदियो। जब प्रधानमन्त्री फेर्नु पर्छ भन्ने नारा उठ्न लाग्यो त्यति बेला ठ्याक्कै लिपि अधुरा मुद्दा आइदियो, निशान साफ परिवर्तन भयो। यो कुराहरू हुँदाहुँदै नागरिकता विधेयकसम्म हामी पुगेछौँ। यो अलिकति मैले जोड्न चाहेको काइन्ड कि यो लकडाउनको फाइदा उठाउनको लागि सरकारले यस्तो कुरा ल्यायो, लकडाउनको अवधिमा आफ्नो बेनिफिट लिऊ भनेर आफ्नो कार्यकाललाई अलिकति बढाउँ भनेर लिएको हो कि के? होइन, यस्तो छ कि सर्वप्रथम त म के भन्छु भने धेरै दिनपछि यो देशमा बहुमतको सरकार बनाउन उहाँले सौभाग्य पाउनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी। किनभने मिलुजुली सरकार भएर अल्पत्र पर्ने, देशै राम्रो नचल्ने भन्ने जुन थियो, जनताले म्यान्डेट दिएको छ। तर बहुमतको सरकार आएपछि राज्यले यो देशलाई कुन दिशामा र कसरी हाँक्ने भन्ने त्यता सोच भएन। पहिला 10 वर्ष 20 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा कतिको फरक देखियो? मलाई लाग्छ धेरै फरक भएको छैन। हामी गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, स्थानीय तहमा निर्वाचित भयो, तर सरकारको चल्ने जुन तौर तरिका छ त्यसमा त कतै पनि परिवर्तन आएन। त्यही पुराना ढर्रा, पुराना सोच, पुरानै स्थितिमा जानुभयो। यो कि सरकारले यो संहितालाई स्वीकार गरिसकेको छैन। यो म भन्दैछु, यो के छ भने संहिताले म पछि आउँछु। यो सर्वप्रथम त यो देशको राज्यको जो बहुमतको सरकार जन म्यान्डेट दिएको छ भने यो देशमा जुन विविधता थियो, किनभने यो संविधान त टोटल संविधान त हामी स्वीकारेका छैनौँ। संविधान त अधुरो छ, अपुरो छ। संविधानमा हरेक नेपाल भित्रै राष्ट्रहरू जुन छ उसको पहिचान, उसको विभेद हटाउने, दलित, जनजाति, आदिवासी, महिला, मधेसी, मुस्लिमहरूको जुन पीडा थियो, जुन विरोध थियो, त्यो त कतै पनि हटाएको छैन, त्यो संविधानमा लेखिएको छैन। यो एउटा संविधान बनाएपछि तर यसको राम्रा पक्षहरू जुन संहिताको हाम्रो लडाई थियो, मधेस विद्रोह नै संहिताको पक्षधर मधेस विद्रोह गरेको हो। यता न त कम्युनिस्ट पार्टीको एजेन्डा थियो न कांग्रेस पार्टीको एजेन्डा थियो। यो एजेन्डा भनेको हाम्रो के अरे अध्यक्ष मधेसी जनाधिकार फोरम नेपालको अध्यक्ष उपेन्द्र यादवजीको मधेस विद्रोहबाट यो संहिता स्थापित भएको। त्यसकारणले संहिता
यो देशमा राम्रा पक्ष आयो, गणतन्त्र आयो, यो धेरै राम्रा पक्षहरू पनि आएका छन्, यसमा नआएको होइन। त्यो राम्रा पक्ष स्वीकारेर हामी यो संविधानलाई स्वीकारेर हामी अगाडि बढ्ने चाहिँ अगाडि बढ्यौँ। तर यो संविधान अधुरो छ, अहिले पनि म भन्दैछु अधुरो छ, यसलाई पूर्णता दिनुपर्छ, संशोधन गर्नुपर्छ भन्दा भन्दै पनि अहिलेसम्म सरकारले हाम्रो एग्रिमेन्ट गरेर, सिग्नेचर गरेर, प्रतिबद्धता देखाएर पटक पटक गरेर पनि संविधान संशोधनतिर गएन। अब उहाँले भन्नुहुन्छ भने यो सरकार कुनै मामलामा सफल हुन सकेन। छात्रको मामलामा भन्नुहोस्, मजदुरको मामलामा भन्नुहोस्, महिलाको हिंसाको मामलामा भन्नुहोस्, बेरोजगारीको मामलामा भन्नुहोस्, कुनै नमुना काम गर्न सकेको छैन। होइन, त लकडाउन त यो 3 महिनादेखि भएको हो। लकडाउन त कोरोना त पहिला 1 साल पहिले आएको थियो नि, गभर्मेन्ट बनेको त भइसक्यो नि, 2 वर्षभन्दा बढी भयो नि त। त्यसै कारण लकडाउनको बहाना गर्न मिल्दैन। त्यो बेरोजगारी समस्या यो देशको भित्र छ भनेर कति ठुला ठुला सपना देखाएर त्यो समाधान भएन। छात्रहरूको शिक्षा सम्बन्धी पढाइको व्यवस्थित कसरी गर्ने, यही ठाउँमा यही देशमा रोजगारी कसरी दिनु हो सके। महिलाप्रतिको हिंसाको अहिलेसम्म केही समाधान हुन सकेन। दिन रात जन लकडाउनमा त बलात्कारको केस अगाडि नै बढेको देखिएको छ। त्यस कारणले यो कुनै मामलामा सफलतातिर यो सरकारको अहिलेसम्म देखिएको छैन। यो स्वीकार्नै पर्छ जनताले। अब लकडाउनको समयमा कस्तो भयो भने मैले पहिला पनि भनिसकेँ, मानव क्षति सबभन्दा ठुलो क्षति हो। एकजना कुनै विदेशमा पनि मरेको व्यक्ति हुन्छ भने हाम्रो देशको नागरिक हो भने हामीले चिन्तित हुनुपर्छ, उसले कसरी बचाउने, कसरी गर्ने भनेर। यो देशभित्रै कोरोनाबाट त्रसित, अब दैविक प्रकोप भनौँ या कि हामी के अरे प्रकृतिले कहिले काहीँ धेरै बेलगाम धेरै कुराको यस्तो हुन्छ, जनसङ्ख्या बढ्यो, नियन्त्रण गर्न आफ्नो हातमा लिन्छ भनेर त्यो हो। तर त्यस्तो अवस्था आउँदा आउँदै पनि हाम्रो राज्यको दायित्व पनि के छ भने हम आफ्नो जनतालाई सुरक्षित कसरी राख्ने, उसलाई 2 छाक खाना कसरी पुगाउने। लकडाउन त गरिदियो, तर 81 लकडाउन गरेपछि काठमाडौँभित्रै युवाहरू, विद्यार्थीहरू, छात्राहरू धेरै फसे। उहाँले खानाको लागि धोधो भयो। त्यो लोकल व्यक्ति, छिमेकी, छरछिमेकीले धेरै खुवाएको अवस्था थियो। हामीले कति ठाउँबाट फोन आएर धेरै मद्दत गरेको अवस्था थियो। राहतको प्याकेज र लकडाउन सँगै ल्यायो सरकारले। फर्स्ट लटको राहत प्याकेज दिइहाल्यो लकडाउन गर्ने बित्तिकै। के 10 किलो 15 किलो चामल जो बाँडेको थियो त्यही घरमा नेपालका गरिब जनताहरू चलिरहेछन्? होइन, त्यो होइन। अब एउटा परिवारमा 3-4 जना 5 जनाको परिवार छ, त्यसले 10 किलो चावलले 2 छाक खाला, 3 छाक खाला, यो लकडाउन त 4 महिना भइसक्यो, 3 महिना भइसक्यो नि। त त्यो बेरोजगारी छ, सबै कारखाना बन्द भयो, सबैको आफ्नो बिजनेस जो थियो प्राइभेट त्यो बन्द भयो, विद्यार्थीहरूको पढाइ स्कुल कलेज बन्द भयो, जो जागिरे थियो त्यसको जागिर बन्द भयो। त्यो अवस्थामा एक त डटे निकालेन कुन ठाउँमा को छ भने अहिलेसम्म सरकारले बाहिर ल्याउन सकेका छैन। हामीले कतिले राहत बाँट्यो, कुन वर्गलाई बाँट्यो, कुन समुदायले को त्यसमा पीडित थियो भनेर ल्याउन सकेन। यो के गर्यो भनेर जथाभावी केही लिएको होलान्, म त्यो भन्न सक्दिनँ, सबै लिएकै छैन म भन्न सक्दिनँ, धेरै लिएका होलान्। तर पर्मानेन्ट सोल्युसन 2 महिना 3 महिनाको लागि ठोस यो लकडाउन हाम्रो यो महामारी कस्तो छ भने 1 महिनाको आन्दोलन त होइन। 1 महिनापछि हामी खुक्लो गरिदिन्छु, खोलिदिन्छु आन्दोलन भनेर सहज हुन्छ त्यो छैन। अहिले पनि लकडाउनमा छौँ हामी, अहिले पनि त्रसित छन् मान्छे। त्यस कारणले यस्तो अवस्थामा पर्मानेन्ट सोल्युसन या त सबैले घर कसरी पुगाउने, क्वारेन्टाइनमा कुन किसिमको खाना खुवाउने, उनीहरूलाई कुन किसिमको व्यवस्था गर्ने, एउटा रणनीति बनाएर देशभरि जुन गर्नु पर्थ्यो त्यो सरकारको नीति देखिएन। त्यो कोरोना विरुद्धको रणनीतिमा यो सरकार एकदम फेल मानिन्छ, असफल भयो। अस्ति हामी सदनमा नै आवाज उठ्यो, 10 अरब रुपैयाँ कोरोनाको नाममा ल्याएर देखाएको छ। तर 10 अरब रुपैयाँ कुन ठाउँमा खर्च भयो, कस्ता व्यक्तिले पाए? त्यो त 2-4-10 जनाले व्यक्तिले ल्याउनु पर्थ्यो नि। त्यो चाहिँ टोटलिटीमा भन्दाखेरि यो कोरोनाको मामलामा सरकार फेलै भएको छ। अहिले पनि इलाज कछुवाको चालमा चलिएको छ। कोरोना विरुद्धको लकडाउन, कोरोना विरुद्धको लडाईँमा यो सरकार फेल भएको छ र त्यही बीचमा लिम्पियाधुरा सहितको नक्सा र निशान छाप परिवर्तनको कुरा संसदमा आउँछ। यो कुरालाई कसरी जोड्न सकिन्छ? आफ्नो डिफेन्सको लागि हो कि वास्तविक त्यो भूमिलाई ल्याउनको लागि हो सरकारले? त्यो किसिमको कुरा छ।
यो एक त अहिलेको कहिलेकाहीँ परिस्थिति कस्तो हुन्छ भने हाम्रो यो किताब हाम्रो हुँदाहुँदै पनि यदि परिस्थितिलाई हामीले लिन दिइराखेका छैन भने केही दिन हामीले पहिले आफ्नो देशलाई व्यवस्थित गर्ने, जनतालाई व्यवस्थित गर्ने, कोरोनाबाट बचाउने पनि एउटा नीति ल्याउनु पर्थ्यो। त्यो सुरक्षित भएपछि अरू कुरामा हात हाल्नु पर्थ्यो। त्यो के गर्यो भने कोरोनाबाट त्रसित, भ्रष्टाचारी, अनियन्त्रित यो आवाज उड्दा उड्दै एकैचोटि लिपियाधुरा लिपुलेको कुरा आए। आम नागरिक सडकमा आउँछ भने डरले अब कस्तो भयो भने होइन, जनताको माइन्ड पनि डाइभर्ट गरिदिए यिनीहरू। के भयो भने अब एकातिर अब खोखलो राष्ट्रवाद, राष्ट्रियता भनेको अहिलेसम्म परिभाषै नबुझेको व्यक्ति जस्तो लाग्छ। राष्ट्रियता पकेट मिलेर हिँड्ने चिज होइन कि यो मेरो पकेटमा राष्ट्रियता छ, मेरो पकेटमा राष्ट्रियता भनेको अन्तरआत्माको आवाज हो। हाम्रो यो देश हो, म यो देशको नागरिक हुँ। यो हाम्रो देशले कस्तै व्यवस्थित, सुरक्षित र विकसित गर्ने, विकास गर्ने, समृद्ध बनाउने भने यो अन्तरआत्माको, हाम्रो देशप्रति कसैको घात नहोस्, हाम्रो देशले कसैले केही ठेस नपुगाओस् भने यो अन्तरआत्माको आवाज हुनुपर्छ। हाम्रो देशप्रति कसैले औँला उठायो भने सम्पूर्ण राष्ट्र एक भएर होइन हाम्रो देश हो, म यो हामी नेपाली हुँ भनेर अन्तरात्माको आवाज हो। तर यो सरकार जहिले पनि म के हेर्छु भनेर केही साधारण कुरा, केही कुरा भयो भने जनताको माया, म मात्रै राष्ट्रवाद हुँ, आन्दोलन भयो, नाकाबन्दी भयो, म राष्ट्रवाद हुँ, म मात्रै राष्ट्रवाद हुँ। नाकाबन्दी किन गर्यो मधेसीमा हामीले कति गोली ठोक्यौं, गोलीको डरले कसरी त्यो सिमानाले युज गरेको छ त्यो विश्लेषण देशमा गरेन। तर हेर भाइ, म राष्ट्रवाद हुँ, नाका बन्द गरेर हामीले सबै बन्द गरायो, विखण्डनकारी गर्न प्रयास राष्ट्रवादी देखाउन खोजेको। तर म भन्न के चाहन्छु भने यो राष्ट्र भनेको राष्ट्रियता, राष्ट्र भनेको त यो देश विविधता भरेको देश, यो हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष, विविधता भरेको हाम्रो देश हो। यो एउटा यो देशको, हाम्रो देशको सुन्दरता हो, ब्युटी हो। यसले कसरी बचाएर राख्ने? मैले अलिकति जोडे, लिपियाधुराको नक्सा ल्याएउले, चाहे स्ट्रेटेजिकल ढंगले ल्याएको होस्, सरकारले आफ्नो डिफेन्सको लागि ल्याएको होस्, अहिलेको सरकारमा आसीन व्यक्तित्वहरूले ल्याएका हुन्, तर तपाईहरु पनि त त्यसमा सहभागी देख्नुभयो नि, मतदान त गर्नुभयो। म के भन्न चाहन्छु भने मलाई के लाग्छ भने यो लिपियाधुरा जुन छ नि सुगौली सन्धि पछिको सन्धि अभिसन्धिहरू भएको छ नि हाम्रो भारतसँगको, अब मोदीजीको भ्रमणको टाइममा उहाँले प्रश्न भन्नुभएको थियो के रे काली नदी र टिस्टा विवादित ठाउँ छ। त्यो यो कुरामा त हाम्रो कूटनीतिक तौरबाट त बहस चल्नु पर्थ्यो ती दिन, त्यो किन चलाइएन, किन चुप लागेर बसे? पहिलो कुरा। अर्को कुरा के छ भने यही लिपियाधुरा हाम्रो छ भनेर भोलि के होला, भोलिको कुरा हो, हाम्रो नक्सा निकाले, त्यो भन्दा यो राष्ट्रको नाममा, राष्ट्रियताको नाममा सबैसँग एउटा सौहार्दपूर्ण भावनामा सर्वदलीय बैठक गरेर यो हाम्रो अब जग्गा मिचे, हाम्रो छिमेकीले, मित्र राष्ट्रले अब यसको बारेमा के गर्ने बहस चलाउनु पर्थ्यो। बहस चलाएर हामीहरू सबै मिलेर यसको समाधान के हुन सक्छ, टेबल टकबाट हुन्छ कि वार्ताबाट हुन्छ कि दुईटा देशको कूटनीतिज्ञबाट हुन्छ कि सचिव स्तरीय बैठकबाट हुन्छ भने बहस चलाउनु पर्थ्यो। उसले यता सारा भ्रष्टाचारीको कुराहरू सदनमा धेरै उठेको थियो, जनता पनि उठाउन सकेको थियो, यता कोरोनाको त्रसित थियो, यसलाई एउटा कार्ड फेकेर ल म राष्ट्रवादी मात्रै छु, यो हाम्रो के अरे लिपियाधुराको जमिन मिच्यो, अब म नक्सा निकालेर म एक्लै राष्ट्रवादी छु, अब यो लिन्छु भनेर राष्ट्रको सवाल थियो। स्वाभाविक हो हाम्रो राष्ट्रको जमिन भोलि कसैले मिच्छ भने पोलिटिकल स्ट्यान्डको रूपमा लिन सकिन्छ। पोलिटिकल स्ट्यान्ड भन्दा पनि जनता, देशको जनताको नै, हाम्रो देशको त स्वाभिमान र सम्मानको लागि पनि राष्ट्रको केही कुरा समस्या पर्यो भने हामीले उभ्नु पर्छ। मेरो पनि मान्यता हो, उभ्नु पर्छ। त्यो भूमि हाम्रो हो भन्ने मान्यता राख्नुहुन्छ यहाँ? होइन, यो भूमि मेरो भनाइ के छ होइन, म भूमि हो कि होइन भोलिको बहसको कुरा हो। यो जुन ओलीजीले एउटा कार्ड फेकेर म असली एक नम्बर मै हुँ राष्ट्रवाद, यो देशको नेपालको राष्ट्रवादी नेता कुन भने ओलीजी जुन भन्न खोज्नु भएको थियो, मैले पहिले भनिसकेँ यसको लागि सर्वदलीय बैठक गर्नु पर्थ्यो, बहस चल्नु पर्थ्यो। बहस चलाएर यस्तो यस्तो समस्या आयो राष्ट्रप्रति, यसलाई कसरी समाधान गर्ने, एउटा दुईटा देशको मित्रतालाई कायम गरेर कसरी वार्ताबाट यो हामी जग्गा आफ्नो लिने,
के गर्ने भनेर त्यो गर्न सकेन। यसमा मेसेज दिए यसमा यहाँहरूको पार्टीको नेतृत्व पाउँथे उपेन्द्र यादवजी चाहे राजेन्द्र महतोजीले हामी पनि राष्ट्रवादी छौँ भन्ने रहेर मत पनि हाल्नुभयो, व्याख्या जुन गर्नुभयो राष्ट्रवादिताको एउटा व्याख्या गर्नुभयो सदनभित्र, यसलाई आम मानसमा यो मधेसप्रतिको जुन सेन्टिमेन्ट थियो त्यसलाई बढायो अझै कि मधेसीहरू पनि राष्ट्रप्रति एकदम चिन्तन गर्ने होइन, राष्ट्रभावनाले ओतप्रोत छन्। के छ भने अब देशभरिमा नै केही मुठ्ठीभरको व्यक्ति अहिले तथ्याङ्क अनुसार नै यो देशको 5, 7, 8, 10% व्यक्तिको हातमा सम्पूर्ण सम्पत्ति, सम्पूर्ण शासन प्रशासन, सत्ता उपभोग गर्ने वर्षौंदेखि उनीहरू गरिराखेका छन्। यसले पुरै पहाडको दलित आदिवासी जनजाति पनि पीडित छ नि त। सबै ठाउँमा पीडित भए तापनि यिनीहरू पहाडी र मधेसी एउटा धार देखाएर यो मधेसीहरू नै राष्ट्रप्रतिको राष्ट्रता छैन, मधेसीहरू नै राष्ट्र विरोधी हुन् र मधेसहरू नै राष्ट्रको विद्रोह गर्ने व्यक्तिहरू हुन्, हिजो नाकाबन्दी गरे आज यो गरे, होइन। हामीले अस्ति पनि के देखायो भने असली राष्ट्रवादी व्यक्ति कोही छ भने मधेसमा बसेको व्यक्ति छ, जो खुला सिमाना छ, जो आफ्नो सीमाको रक्षा गरेको व्यक्ति मधेसी व्यक्ति हुन्। उता न त बन्दुक छ, न गोली छ, न केही पनि छैन, आफ्नो जीव ज्यान लिएर आफ्नो सीमाको रक्षा गरेको व्यक्ति हुन्। तर हाम्रो मित्रसँगको जुन एउटा सम्बन्ध छ, जुन रिलेसन छ, जुन सांस्कृतिक रिलेसन, सारा रिलेसन छ, त्यो भूमिको कुनै ठाउँमा समस्या पर्यो भने यसले पहिले बसेर भारतसँगको पनि एउटा मित्रता वार्ता गरेर कूटनीतिक हिसाबले गरेर हाम्रो पार्टी पनि बनेको छ, त्यो सहज ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो। तर ओलीजी कसैसँग उसले राष्ट्रले त उहाँमाथि धेरै आरोप लागेको थियो। उहाँले बहुमतको सरकारबाट मैले पहिले भनिसके यो देशले केही निकासा दिन सकेन, भ्रष्टाचारी बाहेक देशले केही गर्न सकेन। त्यस कारणले आफ्नो ढोक ढाक छोप गर्नको लागि, आफू बचाउको लागि उहाँले एउटा कार्ड फ्याँक्नुभयो। कार्ड फ्याँक्दाखेरि हाम्रो राष्ट्रियताको सवाल हो, हाम्रो भूमि हो, सन्धिमा अब के कस्तो छ भनेर अनि एउटा नक्सा मात्र निकाल्नु भएको छ। यो नक्सा निकालेपछि हामीले सबैजना भोटिङ गर्यौं कि हाम्रो राष्ट्रको लागि राष्ट्रवादी छौं भनेर प्रमाणित गर्नु, राष्ट्रवादी हौं हामीले प्रमाणित गर्नु पर्दैन। यो कुरा चाहिँ कृपया गर्नु हो। मतदान भनेको हाम्रो राष्ट्रको सवालले जनताले देखाउनको लागि हामी पनि राष्ट्रवादी हो है ओलीजी जस्तो हामी देखाउन खोजे होइन। साँच्चीकै हाम्रो राष्ट्रको यो समस्या हो भनेर त्यसमा उभ्नु पर्छ। हाम्रो मान्यता हो, हाम्रो पार्टीको पनि मान्यता हो। हाम्रो अब नक्सा पास गर्यो। अब अस्ति नै हाम्रो नेताहरू सदन नै बोलिसक्यो, यो काली के अरे टनकपुर लगायत सारा चीज बेच्ने व्यक्ति, बिक्री गर्ने व्यक्ति, महाकाली सम्झौता गर्ने व्यक्ति एकचोटि जनताको सामु उभिएर सार्वजनिक माफी माग्नु पर्थ्यो कि पर्थेन? यो माग्नु पर्थ्यो कि पर्थेन? त्यो माफी नमाग्ने तर त्यो उता लिपिया ढुङ्गाको नाममा फेरि मधेसीले नै वार गर्न थाले। त्यो पार्टी भित्र पनि उहाँहरूको बहसको विषय बनेछ। अस्ति कामदेवजीले भने पनि त्यो दिन पछि बहस बनाएको के उचित छैन। त्यस कारणले यो समस्याहरू, आवत समस्याहरू एकजना राष्ट्रवाद हुनै सक्दैन। राष्ट्रताको तकमा गोजीमा बिक्दैन, बिक्री पनि गर्न सक्दैन। यो अन्तरात्माको आवाजबाट राष्ट्रमा जन्मेको व्यक्ति यो हाम्रो राष्ट्र भनेर सम्मान र स्वाभिमानबाट बाँच्नुपर्छ र आफ्नो राष्ट्रको लागि बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो राष्ट्रियता भित्र जुन राष्ट्रहरू छन्, मधेस छ, तराई छ, आदिवासी छ, जनजाति छ, लिम्बुवान छ, नेवा छ, विभिन्न किसिमको छ, सबैको पहिचान छ, सबैको संस्कृति छ, त्यसलाई मान्यता दिने कि नदिने? यो काठमाडौँ भित्र बसेको 10 व्यक्तिको हातमा राष्ट्रता छ, यिनीहरू मान्यता पहिचान अधिकार दिने कि नदिने? यिनीहरू अधिकारबाट वञ्चित गराउने, उहाँहरूले सहभागी नगराउने, ल एक्लै म राष्ट्रवादी हुँ भनेर यो राष्ट्रको निम्ति शुभ संकेत हुनै सक्दैन। तर अब नक्सा पास भयो। अब ओलीजीको काम, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कुन किसिमले वार्ता गरेर कसरी उहाँले भूमिले फिर्ता गर्नुहुन्छ उहाँको दायित्व हो। यसैसँग अलिकति जोड्न चाहे मैले कि अब नक्सा बनाइसक्नुभयो तपाईँ आफ्नो, हाम्रो जग्गाको नक्सा पास भइसकेपछि अर्को स्टेप हुन्छ शक्ति प्रयोग गरेर या वार्ता गरेर आफ्नो जग्गा ल्याउने। तपाईँ एउटा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, एउटा पार्टीको डिसाइडिङ लिडर पनि हुनुहुन्छ। अहिले जसरी कि आन्तरिक रूपले पनि चलिरहेछ, रेणुजी जनता समाजवादी पार्टी भित्रको एउटा डिसाइडिङ मेम्बर हुनुहुन्छ। उहाँले गरेको फैसला पार्टीले मान्नुपर्ने बाध्यता छ, किनभने महिला
को हिसाबले पनि तपाईँको र आफ्नो राजनीतिक हिसाबले पनि तपाईँले बलियो देख्नु भएछ पार्टीभित्र, संसदीय दलमा तपाईँ सबभन्दा स्ट्रङ देख्नु भएछ। आम अड्कल छ अहिले यो राष्ट्रमा, अहिले राजनीतिक वृत्तमा अड्कलको विषय छ, त्यसैले हामी प्रवेश गरौँला पार्टीभित्र। तर अहिले यो सरकारसँग हामी त्यहाँ आफ्नो सेना पठाउनु पर्छ भन्ने माग राख्न पाउँछौँ कि पाउँदैन? होइन, हेर्नुहोस्, अहिले पनि नक्सा पास गर्नुभयो, तर हाम्रो के छ भने अरू देश र भारत र नेपालको जुन एउटा मित्रता छ, जो एउटा सम्बन्ध छ, जो हजारौँ वर्षदेखिको सम्बन्ध छ, रिलेसन छ, जो अर्को देशसँग छैन। हाम्रो उताको हरेक कुरामा हाम्रो आफ्नै किसिमको मित्रता हो। यसले मात्रै हामी सेनासँग जुधाएर कुनै समस्याको समाधान हुँदैन। देशभित्रै यतो जनविद्रोह हुँदाखेरि वार्ताबाट नै सोल्भ भएको कुरा हो। अहिले पनि हाम्रो के छ भने नक्सा निकाल्यौं, तर अहिले पनि दुईटा देशले वार्तामा बस्नुपर्छ। वार्ता मैले ट्रिटीको कुरा मात्रै गरेको होइन, एउटै खाली लिम्पियाधुराको नक्साको कुरा होइन, नक्सामा आयो होला, तर सीमा अरू ठाउँमा पनि मिचिएको सिमानामा र नेपाल भारतको अरू ठाउँमा पनि मिचिएको छ। होइन, यस्तो छ कि मैले सेना परिचालन गर्ने अवस्था होइन, सेना परिचालन गर्ने अवस्था कतै पनि छैन। अहिले पनि सेना परिचालन गरेर केही हुनेवाला छैन। सर्वप्रथम त हाम्रो देशभित्र पहिला कोरोनाबाट मान्छेले बचाउनु पर्छ, सुरक्षित गर्नुपर्छ। देशको नक्साहरूले पनि हाम्रो परराष्ट्र मन्त्रालय छ, कूटनीतिज्ञहरू छन्, यता कूटनीतिक विशेषज्ञहरू, विद्वान विज्ञहरू सबैले बसाएर हाम्रो देशको नक्सा अनुसारमा कता कता कुन जग्गा मिचेको छ, कसले कसले मिचेको छ, कुन ठाउँमा कुन किसिमले मिचेको छ भन्ने त्यो एउटा निकालेर सौहार्दपूर्ण भावनामा त्यसलाई आफ्नो जग्गालाई सुरक्षित गर्दै जानुपर्छ। अहिले हल्ला भइराखेको छ, चाइना पनि हाम्रो के धेरै गाउँले मिचेको अवस्था छ, त्यसको बारेमा परराष्ट्र मन्त्रीले ठोस केही कुरा गर्नुभएको छैन। यसले के हुन्छ, कन्फ्युजन हुन्छ जनतामा कि अब अरू ठाउँमा मिच्ने, यता गर्ने उता गर्ने, को मिचिराखेका छ। किनभने हाम्रो भारत र चीनको बीचको एउटा हाम्रो सानो देश हो। यसले हामीले दुईटा देश मित्र राष्ट्रको सुरक्षाबाट हामीले चल्ने हो। उनीहरूको सहयोग, उनीहरूको पनि हामी माथि अलिकति यो गरेर चल्नु हो र मित्रता ढङ्गबाट चल्ने हो। त हाम्रो सानो देश भएर पनि हामीले हेप्ने पनि होइन। हाम्रो देश सानो छ भनेर अब जताबाट पनि हेप्ने, मिच्ने, थिच्ने भनेर पनि होइन। सानो छ तर हामी खुशाल छौँ। यसलाई पनि हाम्रो पनि उहाँहरूप्रतिको एउटा जुन भावनात्मक रिलेसन छ त्यसले कसरी कायम रहने भने गर्नुपर्छ। तर यो जति कुरा छ सेना पठाएर, अस्ति एउटा साधारण कुरा गर्छु, सीतामढीको घटना। सीतामढीको घटनामा कस्तो देखियो, हाम्रो प्रहरीहरू पठाइए सीमामा। अब लकडाउनको कारणले एउटा आमा छोरीले मिलन गर्दाखेरि, भेट्दाखेरि अब सबैले तानेर एउटा गोलीको शिकारै बन्यो र अर्कोले बुढा मान्छेले यति पिटेको छ। यसले के छ भने ठाउँ ठाउँमा सम्बन्ध बिगार्ने र एउटा सम्बन्ध बिगारेर जुन खेल सुरु भएको छ त्यसलाई बन्द गर्नुपर्छ। नेपालमा पनि 90-95 हजारको करिबमा सेना छ र सेनाको अन्तर्राष्ट्रिय मान्यता सीमा सुरक्षा हुन्छ। नेपालमा के फरक मान्यताले सेना राखिएको होइन। नेपालमा त यति दिनसम्म त सेना यति सेना चाहिएको थिएन भन्ने हाम्रो मान्यता छ। एकलौटी ढङ्गबाट एकल जातीय एकल व्यक्तिको सेनाको एउटा जमात छ। त्यसमा त हाम्रो अहिले पनि संविधानमा सुधार गर्नुपर्छ। सामूहिक र समूहगत प्रवेश हाम्रो मधेसीहरूले, अरू जात जातिले पनि प्रवेश गराउनुपर्छ मान्यता हो। समावेशी सेना छैन। समावेशी सेना छैन। यो देशमा सेना बनेको एकलौटी एकतन्त्रीय हिसाबले सेना बनेको छ। तर जो छ भने त्यो हाम्रो देशको सेना हो, उसले स्वागत गर्नुपर्छ। तर त्यो 98 या 95 हजार सेना हामी त कुनै राष्ट्रसँग लड्नुपर्छ, सीमामा लड्नुपर्छ भन्ने त हाम्रो मान्यतै थिएन। हामीले त एउटा शान्ति, यो देश पनि शान्तिको प्रतीक देश मानिएको छ। नेपाल एउटा शान्ति देश हो भनेर हामी लडाइँ गर्ने होइन, हामीले एउटा सौहार्दपूर्ण भावनामा अगाडि बढ्ने देश हो हाम्रो। तर अहिले सेनाले नै पठाएर कसकोसँग लडाइँ गरेमा कति हामी जित्छौँ, कति कसले जित्छ भनेर योले त भोलिको दिनको लागि हाम्रो राष्ट्र कुन ठाउँमा, कुन दिशामा जान्छ त? हाम्रो दिशा कुन ठाउँमा जान्छ? हामी कता जान्छौँ त? त्यसै कारणले हामीले लडाइँको पक्षमा कहिले पनि हुनु हुँदैन, गर्नु पनि हुँदैन। सेनाको सुरक्षा भनेको त्यो होइन, लडाइँ गर्ने हुने। सेनाको सुरक्षा हो भने सीमामा खटेर हाम्रो जग्गा जमिन कता छ, के छ, कसरी छ, त्यसको सुरक्षा गर्नु। यति दिन किन सिरियस भएन? अहिलेको टाइममा जुन बोर्डरमा गइराखेको छ, यति दिन के गर्थ्यो? काठमाडौँमा बसेर मात्रै प्यारेड गर्नु सेनाको काम थियो? अलिकति यसमा मैले राजनीतिक जिज्ञासा राख्न खोजेँ कि अहिले वर्तमानमा सरकार कहीँ न कहीँ भारतसँगको सीमा विवादमा अल्झियो। यसको मूल कारण चीनसँगको नजदिकी
अब बीचमा देखिएको पनि थियो जति बेला पार्टी टुटफुटको कुरा आउँदै थियो, दुईटै अध्यक्ष कहाँ चीनका राजदूतको ओहोर दोहोर हुने क्रियाकलाप बढेको, जस्तै विगतमा भारतको हुन्थ्यो राजदूतको क्रियाकलाप, त्यस्तै मामैन जुन हाम्रो चीनको हुनुहुन्छ उहाँको पनि क्रियाकलाप देखियो। के भन्न सक्छौ, राष्ट्रको अहिले जुन सत्ता पक्ष सरकार पक्ष चीनमुखी भयो भन्न मिल्छ? यस्तो छ कि म चीन पक्ष भारत पक्ष भन्दा पनि हाम्रो दुईटा छिमेकी राष्ट्र हुन्, तर त्यसमा फरक छ। चाइनाको पनि नेपालप्रतिको एउटा सद्भाव सौहार्दपूर्ण भाव हुनु एउटा आफ्नो कुरा हो। यदि गभर्मेन्टले त्यही चाइनासँग न ढल्केर हामी के न के गरिहाल्छौँ भने उसको सोच गलत हो। हाम्रो भारतसँगको हजारौँ वर्ष अगाडिको हेर्नुहोस् दुई तीनटा कुरा कानुनी र व्यवहारिक र सबै कुरामा फरक छ। चाइनासँगको मित्रता छ, भारतसँगको रिश्ता छ, फरक हो। चाइना मित्रता छ, भारत र रिश्ता छ, फरकिलो पार्नुहोस् त। चाइनासँगको एउटा हाम्रो मित्रता नेपालप्रतिको उसको दृष्टि किन पोजिटिभ हुन सक्छ, या हाम्रो चाइनासँगको पनि नजदिकी हुनु आफ्नै छ, किन ऊ पनि हाम्रो छिमेकी राष्ट्र हो। तर भारतसँगको हाम्रो हजारौँ वर्षदेखि पुरातन कालदेखिको हाम्रो जुन संस्कृति, हाम्रो कल्चर, हाम्रो भावना, हाम्रो विचार, हाम्रो रोटी र बेटीको सम्बन्ध, मात्र रोटी बेटीको सम्बन्ध होइन, यसले मान्छेले प्रचार गर्छ रोटी बेटीको सम्बन्ध। हाम्रो नदी नाला, जुन नदी नेपालबाट बगेर भारतमा विश्राम गरेर अगाडि बढेको अवस्था छ। हाम्रो सारा वेशभूषा हामीले बोर्डरमा गएपछि यो गाउँ भारतको हो यो नेपालको पनि लाग्दैन, यो गाउँ हो हाम्रै हो, किनभने भाषा मिलेको छ, संस्कृति मिलेको छ, कल्चर मिलेको छ। त्यति मात्रै होइन, हाम्रो धर्मशास्त्र अनुसारमा हाम्रो नेपालमा पशुपतिनाथ छ भने भारतमा विश्वनाथ, केदारनाथ, बद्रीनाथ छ। तर देवता त एउटै हुन् नि त, त्यो पनि विश्वनाथमा पूजा शंकर भगवानले जल चढाउँछ, हामी पशुपतिनाथमा जल चढाउँछौँ। देवता पनि त बाँटेको छैन नि त, मन्दिर बाँटेको हो, देवता त एउटै हो नि। यो मित्रता त अरू देशसँग छैन। छ भन्नुहोस् त तपाईँ कुन ठाउँमा कुन देशमा छ? सीता र रामको विवाह कुन ठाउँमा भएको छ? त्यो सम्बन्ध भनेको जुन भावनात्मक, जुन वैचारिक, जुन एउटा आध्यात्मिक सारा रिश्ता छ। यो रिश्ताले के एकजनाले राष्ट्रवादको नारामा तोड्न सकिन्छ? चाइनासँगको यो तुलना हुन सक्छ? चाइना पनि हाम्रो असली मित्र हुन्, त मित्रता र रिश्तामा फरक छ, म यति भन्न चाहन्छु। भनेको यो सरकार अहिले मित्रतालाई रिश्तामा बदल्ने प्रयास गर्दैछ भन्न त्यो सम्भवै छैन। किनभने हाम्रो चाइनाको मित्रतामा या अमेरिका इंग्ल्यान्ड जुन ठाउँको कुरा गर्नुहोस्, म चाइनाको मात्र बोलेको होइन, हाम्रो भाषा मिल्दैन। विवाह एक मैले पहिले भने मात्र बेटी रोटीको सम्बन्ध छैन, मान्छेले मात्र बेटी रोटीको सम्बन्ध राखेको छ। हाम्रो संस्कृतिको सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ, वेशभूषाको सम्बन्ध छ, संस्कृति कल्चरको सम्बन्ध छ, लिपि भाषाको सम्बन्ध छ। हामी यो देशको व्यक्ति उठाउमा रोजगारी गर्छौँ, उता बिहे हुन्छ, नदी नालाको सम्बन्ध छ। अहिलेको नदी बगेर अहिलेको नेपालको निर्णायक पक्ष भनौँ जसको हातमा बोर्ड छ, जो शासनमा बागडोर लिनुभएछ, उहाँहरूले यही भावनासँग खेल्न प्रयास गर्दैछ भन्न खोज्नुभयो? यो भावना भन्दा पनि देशलाई विखण्डनकारी र साम्प्रदायिकता गराएर विभाजित गरेर आफ्नो सत्ता र शासन बसिराख्ने, आफू कसरी सुरक्षित रहने भनेर देश जता जाओस् म सुरक्षित कसरी हुन्छ भने त्यो मात्रै एउटा यिनीहरूको नीति हो। यो कम्युनिस्टहरूको अहिले जुन बहुमतको सरकार आएको छ, त्यो म त्यसको बहुमतको सरकार पनि भन्दिनँ, माओवादीको माओविस्टको यो प्रचण्डहरू गएर मिलेर दुईटा मिलिजुली सरकार जस्तो छ। एक ठाउँमा भएर न नीतिमा छ, त दुईटा विभाजित गर्नुहोस् त कुन ठाउँमा बहुमत छ? छैन नि त। तर कम्युनिस्टको बहुमतको सरकार धाक लगाएर यो देशले के अरे मानसिकता विचारले विभाजित गरेर यो देश कता जान्छ? सानो देश हाम्रो कुन ठाउँमा जान्छ? यो विचारले विभाजित गर्ने, जसले पनि एक अर्कासँग शंकास्पद गरेर राष्ट्रियताको कसैले देशद्रोही भनिदिने, कसैले राष्ट्रियता विरोधी भनिदिने, तर म मात्रै राष्ट्रवाद हुँ, राष्ट्रवादको नारा दिएर मात्रै हुन्छ? राष्ट्रियताको नाराको जुन ठेकेदारी लिनुभएको छ उहाँहरू, ठिक्का प्रथा लिनुभएको छ, त्यो ठिक्का अनुसार राष्ट्रको लागि के काम गर्नुभएको छ हिसाब दिनु पर्यो नि जनतासँग। जनताले हिसाब दिनुपर्छ। जनताले त्यस्तो ढाँट्नु पर्दैन कि म राष्ट्रवादी हुँ, ल म मेरो पछाडि। फेरि जनता कस्तो छ, इनोसेन्ट छ। जोड्न चाहे कि कुनै राष्ट्रसँग धेरै नजदिकी सम्बन्ध छ भने आफ्नै देशमा पनि सीमा बनेको उदाहरणहरू छ। जर्मनीहरूलाई हामी लिन सक्छौँ त्यसको उदाहरणको,
संस्कृति मिल्छ, सबै कुरा मिल्छ भन्दैमा सधैँ त्यस्तै चलिराख्ने, सीमा मिचियो भने सङ्घर्ष पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। हामी आफ्नो दाइ भाइसँग पनि सङ्घर्ष गर्छौँ। स्वाभाविक हो। यस मामलामा मैले अलिकति जान्न चाहे कि अहिलेको सरकारले तुरुपको पत्ताको रूपमा लिम्पियाधुरालाई बिर्सिहालोस्, त्यहाँको समस्यालाई जनताले बिर्सेर अब ध्यान विकेन्द्रित गर्नको लागि यो नागरिकता विधेयक ल्याएको भन्न मिल्छ कतिको? अब यस्तो छ कि म जहिले पनि एउटा के भने अहिले देश विश्व नै त्रसित भएको अवस्था छ। जनता आफ्नो सुरक्षा आफै गर्ने अवस्था छ। अहिले जनताहरूलाई कसरी बाँचिया छन्। म हिजो ट्याक्सी ड्राइभरहरूले मैले सडकमा हेर्दाखेरि कस्तो माया लाग्यो भने 4 महिनादेखि लकडाउनमा ट्याक्सी चलाउन पाएको छैन। उहाँहरूको बालबच्चा कसरी खाएको होला भन्ने कसैलाई चिन्ता छैन। एकजना युवा साथीले म आफ्नै रोडमा हेर्दाखेरि ठेलामा फल बिक्री गर्दाखेरि, भाइ तपाईँ हेर्दाखेरि अलिकति सक्षम जस्तो हो, जागिरमा थिएँ, प्राइभेटमा छुट्यो, अब यो ठेलामा फल बिक्री गरिराखेको छु। मैले उसलाई प्रोत्साहित गरेँ, काम सानो हुँदैन, राम्रो गर्नु भएछ, जिनको लागि यो राम्रो काम हो। तर सरकारले त ध्यान छ कि छैन? अहिले कोरोनाको नाममा, लकडाउनको नाममा कसैले बहस गर्न पाएको छैन, सिंहदरबार कुद्न पाएको छैन। विधेयक ल्याएर फटाफट पास गराएर यो जनतालाई कसरी सुरक्षित गर्न सक्छ त? अब यही अवस्थामा ठिक छ, म के भनौँ, मित्रता रिश्ता भएर पनि भाइ भाइमा त आफ्नो एक धुरको लागि मारपिट हुन्छ। हाम्रो कल्चरमा त हो नि त। भाइ भाइ नै भिन्न भएपछि आफ्नो जग्गा छोडेको छैन, रिश्ता बनेर कसैले छोडेको छैन। हाम्रो जग्गा मिचेको छ भने मैले के भने उसले सौहार्दपूर्ण भावनामा वार्तामा पहिला बस्नुपर्छ। उसको सिस्टम छ नि, पहिले बस्नु पर्यो कि यो मेरो जग्गा हो। कसरी दुईटाको डायलग भएपछि के हुन्छ, कसो हुन्छ, धेरै कानुन छ, नियम छ। त्यसपछिको के हुन्छ भने हामी सङ्घर्षमा कसरी उतार्ने भन्ने एउटा रणनीति बनाउनु पर्छ। त्यतातिर सेन्टिमेन्ट जाँदै थियो, ठ्याक्कै सरकारले नागरिकता विधेयक ल्यायो। होइन, यो कुरा छैन। यो नक्सामा त सबै राष्ट्रमा को नाम प्रयोग भयो, भोट गरे, अब नक्सा पास भयो। अब उसलाई आफ्नो के छ, सुगौली सन्धि, 1816 को सन्धि, सबै सन्धि अनुसार जग्गाहरूको निकाल्नु त पर्यो नि, प्रमाणहरू खोज्नु पर्यो। 1996 को सन्धि, महाकाली सन्धि खोज्नु पर्यो। हेर्नुहोस् त गल्ती के गरेको छ, पहिले प्रमाणै खोजेको छैन। प्रमाण न तयारी गरिकन यसले नक्सा पास गर्यो, ठिक छ, गर्यो, एक ठिकै भयो। तर अब त प्रमाण त जुटाउनु पर्यो नि। तपाईँसँग वार्ता गर्नुको लागि मेरो त प्रमाण चाहियो। त्यस्तै मैले यता तपाईँको यो कोठासम्म मेरो कोठा हो र भारतले भनिदियो भने तपाईँको आधार नेपाल हाम्रो हो भनेर त भएन। त्यो आफ्नो प्रमाण जुटाउनु पर्छ। अब डायलगमा जानुपर्छ, वार्तामा जानुपर्छ। प्रमाणै अहिले नजुटाइकन अब जनता त अब सोध्छन्, उहाँले, सरकारले, राज्यले, ओलीजी लगायतले सोध्छ कि अब के भयो हाम्रो जग्गाको। यो त एकदम सम्मानको कुरा हो, स्वाभिमानको जिज्ञासाको विषय हो। अनि अर्को पास नागरिकता विधेयक ल्याएर संविधान विपरीत त्यसले अर्को कार्ड फ्याँकिदियो। अब जनताले आन्दोलन गरिराखोस्। करोनाबाट माइन्ड डाइभर्ट गरिदियो लिपुवाधुराबाट, अब माइन्ड डाइभर्ट गरिदियो नागरिकतातिर। सरकार पक्षको मन्त्रीजीहरूको भनाइ छ, हामीले धेरैजनासँग बुझ्ने पनि यसमा प्रयास गरेको थियौँ। उहाँहरू भन्नुहुन्छ वंशजलाई वंशको चिन्ता हुन्छ, अङ्गीकृतहरू अंशको बढी चिन्ता गर्छ। बिल्कुल गलत कुरा गरेको छ। एउटा पत्रकारजी म के भन्न चाहन्छु भने मैले पहिले पनि बार भनेको छु, अरू देश र भारत र नेपालको रिलेसन अलग छ। एक त दुईजना कोही कतै अस्ट्रेलियाबाट, कोही चाइनाबाट बिहे गरेर आएको होलान्, त्यसमा आउन सक्छ। सुन्नुहोस् न, अहिले मैले के भन्छु भने अहिले ग्लोबलाइजेसन युगमा मान्छे स्वतन्त्र छन् बिहे गर्नको लागि, हैन? बढी बिहे त पहिले त भारत र नेपालतिर त के अरे खुला बर्डर भएको कारणले मैले हेरेको छु। धेरैले त थाहा पनि छैन, उसले यो गाउँमा बिहे गर्छु भन्छ, म यिनीहरूमा बिहे गर्छु, यिनीहरूमा कता छ नेपालमा, उसले भन्छ त बिहे गर्छु, गाउँ छ एउटा पुलाको त्यस्तो छ। बिहे गर्दाखेरि के छ भने बिहे गरेर आएको व्यक्ति, हाम्रो कल्चर कस्तो छ भने मै अङ्गीकृत हुँ नि त, मेरो इन्डियामा माथि छ, म बिहे गरेर आएँ यता। तर आएपछि हाम्रो संस्कृति कल्चर कस्तो छ भने छोरी बिहे गरेर गयो भने उसको सबै थोक, सबै घर व्यवहार र उसको आफ्नो छोरा छोरी परिवारको लागि ससुरालमा नै त्यो उसलाई मरण जीवन हुन्छ। दुःख काटे पनि सुख गरे पनि त्यो आफ्नो माइतीतिर जाँदैन, माइतीसँग एउटा रिलेसन भनाइ छ, म डोलीमा जान्छ अर्थीमा। सपोज मलाई आज म मर्छु भने मेरो बडीलाई, मेरो लासलाई भारत लग्दैन, मेरो आफ्नो नेपालको भूमिमा मेरो अन्तिम संस्कार गर्छ। यही ठाउँमा मान्छेले श्रद्धाञ्जली दिन्छ।
यही ठाउँमा मलाई दुईजना मेरो आफ्नो आफन्तको आफ्नो रिलेसनको माथिपट्टिको 2-4 जना आउँछन् होला, तर 200-400 हाम्रो साथीभाइहरू सबै रिलेटिभ्सले सारा दियाजलाई भन्छौँ हामी सबैले यही ठाउँमा हाम्रो यही भूमिमा मलाई दफन गर्छ। भारत मलाई लग्न दिँदैन। अलिकति यसमा थप्यो मैले, यहाँ सरकारले जुन विधेयक ल्यायो त्यसमा अरू अधिकारबाट त वञ्चित गरेको छैन, 7 वर्षसम्म नागरिकता जोड्न चाहन्छु। त्यो छोडी आएर भारतमा पनि त्यस्ता कुराहरू छ, अर्धाङ्गिनी हो। त्यसै कारणले हाम्रो जुन पहिलाको संविधान 2063 सालमा जुन प्रावधान छ 11(6) धारामा नै मतलब के अरे नेपालीसँग बिहे गरेको विदेशी चेलीहरू आएपछि संघीय कानुन अनुसार अङ्गीकृत नागरिकता पाउने छन्। पहिला पनि पाएको हो। अहिले मतलब वर्षौंदेखि मलाई के लाग्छ, मेरो बिहेको त भइसक्यो 35 साल। अलि फराकिलो मैले पढेँ यो प्रश्नलाई, म तपाईको अलिकति मैले थपेँ भने सजिलो होला यहाँलाई। यहाँले बिहा गरेको भोलिपल्ट नागरिकता पाउनुभयो, त्यति बेलाको नेपाल र भारत बीचको सम्बन्ध र अहिले वर्तमानमा लिम्पियाधुराको नक्सा पार गरिसकेपछि त्यो पास गरे नक्सा अब भूमि चाहिन्छ, यहाँले पनि भन्नुभयो, यहाँको पार्टीले पनि मतानेता यहाँले पनि हाल्नुभएछ पक्षमा, अब त भूमि ल्याउनु पर्यो। माइतीसँग पनि कहिले सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ होला, त्यहाँसँग सेन्टिमेन्ट हुन्छ हाम्रो जोडेको, तर यो सङ्घर्षको चरणमा अब आउँदो समय यो अहिले अब पहिले जुन भन्नुभयो बिहाको चलन हुन्थ्यो, अर्थी उठ्ने, जहाँ दूरी जान्छ त्यहीबाट अर्थी उठ्ने, त्यो चलन अब विश्वव्यापी मान्यताबाट बाहिर गइरहेको अवस्थामा यो अलिकति मिल्छ मिल्दैन? मिल्छ, किन मिल्दैन? अहिले नै अब यता अहिले त मैले भने नि अहिले नेपालको नै धेरै चेलीहरू सबै विदेश गइसके। अब अमेरिकैमा बितेपछि अहिले पनि जति बितेको छ त्यसको लास त नेपाल ल्याइन्छ नि त। नेपालको व्यक्ति लास त्यतै ल्याउँछ नि त, उसको बडीले त। दाह संस्कार त आफ्नै समाजमा गर्न खोजेको हो नि, कदाचित यो करोनाको कारणले नआएको होला, तर आफ्नो यता नेपाल आफ्नो देशमा आएर कम्तीमा अन्तिम संस्कार होस् भन्ने छ। तर हाम्रो कल्चरमा अहिले पनि मैले आफ्नै इक्जाम्पल दिएँ, म भोलि बित्यो भने मलाई भारत लाग्छ र मलाई भारत पठाउनु दिन्छ यताको माग्थे, मेरो माथिलाई लिएर जान्छ। एउटा जुन संस्कृति छ, जुन कल्चर छ, यही भूमिमा मलाई दफन गर्छ। दोस्रो कुरा के छ भने चेली कुनै पनि बिहा गरेर आएको व्यक्तिले एउटा ढाङ्निक रूपमा त्यो आफू अङ्गीकृत हुन सक्छ, त्यसको बाल बच्चा त नेपाली हुने त। त्यो आफ्नो बाल बच्चाको लागि पनि यही देशभित्र उसलाई कसरी हुर्काउने, कसरी सुरक्षित गर्ने, कसरी विकास गर्ने, कसरी रोजगारी दिने, कसरी शिक्षा दीक्षा दिने भन्ने उसको चाहना हुन्छ। त्यो भारतको लागि त्यो जनशक्ति तयार गर्दैन या कि चाइना र अमेरिकाको लागि गर्दैन, यो एउटा कुरा बुझ्नुपर्छ। अर्को कुरा के छ भने नेपाल र भारतको 7 वर्षको कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभएको छ। भारत र नेपालको 7 वर्षको तुलनै हुँदैन। भारतमा 7 वर्षको प्रावधान छ। अहिले उहाँले के अरे कुन सालमा यो कानुन बनाएको नागरिकता विधेयक सम्बन्धी कानुन बनाएपछि 65 वर्ष भयो। 65 वर्ष भएपछि अहिलेसम्म नागरिकता परिचय पत्रै बाँटेको छैन भारतमा। हेर्नु भएको छ परिचय म उता जन्म लिएको व्यक्ति, मलाई थाहा छैन परिचय पत्र बाँटेको छ। त्यो ठाउँमा के गरेको छ भने आधार कार्ड, रासन कार्ड, भोटर आइडी, पासपोर्ट, यसले आधार मानिएको छ। यो आधार मानेले भोलि विवाह गरेर गएको केटीलाई रासन कार्ड तुरन्तै बनाउँछ, आधार कार्ड बनाउँछ, किनभने उसको नाममा खाता खोल्नु पर्यो। रासन कार्डबाट कुनै त्यस्तो के अरे अलिकति पीडित उत्पीडित व्यक्तिहरू गए उसले रासन कार्डबाट खाद्यान्न पाउँछ, त्यो खाद्यान्नहरू पाउनको लागि त्यो हुन्छ। आउने चुनावमा जुन भोटर लिस्ट बन्छ उसको भोटर लिस्टमा उसको नाम जान्छ, भोट गिराउन पाउँछ। तर हाम्रो नेपालमा नागरिकता त हाँस्नु पनि पर्यो भने नेपालको प्रमाणपत्र दिएर, रोनु पनि पर्यो भने नेपालको प्रमाणपत्र दिएर। हाँस्नु पर्यो भन्दाखेरि जन्म लिने बित्तिकै उसको अब नेपालको हो कि नागरिकता चाहियो, मर्यो भने पनि प्रमाणित गर्नको लागि नागरिकता चाहियो, 1 दूर जग्गा किन्नको लागि नागरिकता चाहियो, 1 किलो चिनी नमक किन्नको लागि पनि नागरिकता चाहियो। हाम्रो देश र उसको देशको भारतको तुलनामा फरक छ। अर्को के फरक छ भने हाम्रो देशमा चाहिँ बिना नागरिकताको न जागिर गर्न पाइन्छ, न विदेश जान पाइन्छ, न कुनै लोकसेवा दिन पाइन्छ, न जग्गा किन्न पाइन्छ। तर भारतमा यस्तो अवस्था त छैन। भारत त झन् के गरेको छ, जुन टाइममा उसको संविधान जारी भयो, संविधान जारी हुन टाइममा 26 जनवरी कति भएको छ, संविधान जारी भएको टाइममा उसले के भनेको छ आफ्नो संविधानमा, यो भारतभित्र जतिले जन्म लिएको व्यक्ति भनिएको छ सबै भारतको नागरिक हुन्। तर हाम्रो देशमा त यो अङ्गीकृत मात्रै होइन, यता त जन्मसिद्ध वंशज सबैको लागि वर्षौंदेखि लडाई उठेको छ। असल व्यक्ति पनि नागरिकता लिन पाएको छैन। 1-2 जना इक्की-दुक्की अलिकति पहुँचको आधारमा नागरिकता बाँड्ने लिएको होला।
यसैले होइन मैले अलिकति भने त्यो लिएको छैन। अहिले पनि वंशजको समस्या छ, के अरे जन्मसिद्धको भारतमा एक किसिमको नागरिकता छ। तुलना गर्नुहुन्छ भने भारत एउटा नागरिकता मानेको छ। त्यो बिहे गरेको अङ्गीकृत, यता जन्म लिएको वंशज, बुवा उता जन्म लियो भने जन्म के अरे जन्मसिद्ध, त्यो छैन। नागरिकता भनेको नागरिकता हो, उसको आइडेन्टिटी हो कि यो देशको नागरिक हो। एउटा कुरा आखिर पहचान गरेर के गर्नुहुन्छ तपाईँ? पहिला त कानुन बोल्नु पर्यो नागरिक हो, म नागरिक छु यताको, म यो देशको लागि के राष्ट्र घाती काम के गरेका छु र? मलाई नि सोध्नुहुन्छ भने म त दुईचोटि मन्त्री पद चलाएको, नेपालको लागि सफल शिक्षा मन्त्री चलाएको व्यक्ति हो, मलाई गौरव छ। नेपालको लागि काम गरेको नि त। त्यो दो टाइममा मैले शिक्षा तर यसमा अन्तर्राष्ट्रिय मान्यता भारतको मात्रै नगरेको कुरा, अमेरिकातिर पनि अरू देशमा पनि नागरिकताको प्रकार केही न केही छ। एउटै नागरिकता छैन, ग्रीन कार्डहरू दिने सिस्टमहरू छ र त्यसको लागि पनि समय केही कुर्नु पर्ने, कहीँ 2 वर्ष कहीँ 5 वर्ष। ठीक छ, सुन्नुहोस् न, नेपालमा 7 वर्षपछि नागरिकता दिँदा के हुन्छ? भारतमा के छ भने मैले त्यही फेरि भन्न चाहन्छु, 7 वर्ष नागरिकताको प्रावधान उता पनि के गरेको छ, संवैधानिक एउटा कानुनी के गरेको छ। त्यो ठाउँमा नागरिकताका अब प्रधानमन्त्री बन्ने व्यक्ति, राष्ट्रपति बन्ने व्यक्ति, उपराष्ट्रपति, सर्वोच्च न्यायालयको न्यायाधीश जस्ता व्यक्ति संवैधानिक पदहरूलाई अलिकति वञ्चित गरिएको छ। त्यो नेपालको नागरिक नै हुनुपर्छ, भारतको नागरिक नै हुनुपर्छ भनेर। तर हाम्रो नेपालमा के गरेको छ भने 10 त संविधानमा प्रावधान राखेको छ नि, न राष्ट्रपति बन्न पाउने, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्रीसम्म नबन्न पाउने भनेर त छँदै छ। संवैधानिक अधिकारले त वञ्चितै गरेको छ, त्यतातिर त बसै चलेको छैन अहिले। तर अङ्गीकृत नागरिकता 7 वर्ष कुट्दाखेरि अहिले के अरे निरक्षर व्यक्तिहरू बिहे गर्दा अहिले पनि निरक्षर व्यक्तिहरू छन् त। अहिले बिए ब्याचलर सारा गरेको केटीहरू या कि यताको या उताको आएपछि त्यो 7 वर्ष चाहे उसको श्रीमानले विदेश जानु पर्यो भने उसले पासपोर्टै नदिने, उसलाई उसको छोरा जन्म लियो भने उसलाई छोरालाई के अरे स्कुलमा दिँदाखेरि या कुनै उसको नागरिकता नहुने। अर्को कुरा चाहिँ उसको श्रीमानले उसको डिभोर्स गरियो या उसलाई के अरे कसैको श्रीमान बित्यो भने 7 वर्ष नागरिकताबाट वञ्चित हुने। भोट खसाल्न 7 वर्षभित्र भोटिङ हुन्छ, भोट खसाल्न नपाउने, लोकसेवामा उठ्न नपाउने, एउटा उपभोक्ता समितिको सदस्य बन्न नपाउने, एउटा स्कुलको व्यवस्थापन बन्न पाउने अहिलेको प्रावधान अनुसार। भारतमा त त्यो छैन। प्रधानमन्त्री, राष्ट्रपति बन्नको लागि 7 वर्ष वञ्चित गरेको छ, त्यसमा भारतको नै नागरिक हुनुपर्छ, अर्को बन्न पाउँदैन। तर आधार कार्ड, रासन कार्ड त भोलिदेखि लागू हुन्छ। यति मात्रै होइन, हाम्रो भारतको तुलना गर्नुहुन्छ भने म भारतको प्रवक्ता पनि होइन, तर भारतमा त के गरिएको छ भने हाम्रो नेपालको चेली गएको भोलिपल्ट नै आधार कार्डबाट सुरक्षित हुन्छ, उता जागिर गर्छ, लोकसेवा दिन पाइन्छ, राजनीति गर्न पाइन्छ, भोट हाल्न पाइन्छ भने अधिकार त दिएको छ नि। अहिले हाम्रो नेपालको नै व्यावहारिक पक्षमा जोड्न चाहे यता वञ्चित गर्न मिल्छ। अङ्गीकृतलाई अधिकार दिनुपर्छ भन्ने तपाईँको मात्रै मान्यता होइन, महिलालाई अधिकार सम्पन्न गर्नुपर्छ। मूल मान्यतामा तपाईँ महिलाको लागि सङ्घर्ष गर्नु मात्रै होइन। अहिलेको विधेयकको हाम्रो विरोध के छ भने संवैधानिक अङ्कमा पनि राष्ट्रपति, उपराष्ट्रपति ठिकै छ, प्रधानमन्त्री मेरो पनि मान्यता के छ, अरू देशको आउन बित्तिकै हाम्रो देशले माया गर्छ कि गर्दैन एउटा शङ्कास्पद, यो आफ्नो ठाउँमा सही कुरा होला, म त्यसमा सबै इमान्दारै होला भने पनि म कसैको जिम्मेवारी लिन सक्दिनँ। तर एउटा प्रदेशको मुख्यमन्त्री बन्न नपाउने, एउटा प्रदेशको प्रदेश प्रवेश गर्दै यहाँलाई अलिकति म आफ्नो जिज्ञासाको दायरालाई अलिकति बढाएँ। त्यो अङ्गीकृतहरूले 7 वर्षमा पाउन् या बिहा गरेकै दिनमा पाउन् ती महिलाले, त्यो एउटा सोच्ने विषय हो, चिन्तनको विषय हो। यो सरकारले पनि सोच्नुपर्छ र आम जनताले पनि यस विषयमा सोचिरहेको छ। तब आन्दोलन चलिरहेको होला जस्तो लाग्छ। अलिकति मैले जान्न चाहेको, तपाईँहरूको आन्दोलनको दायरा अङ्गीकृतले 7 वर्ष छैन, 1 दिनमै पाउनुपर्छ, यो विगतको मान्यता। तपाईँको बिहा भएको या कोही अङ्गीकृत जो विगतको हुनुहुन्छ उहाँहरूको आजभन्दा 30 वर्ष 40 वर्ष बिहा हो, 30-40 वर्ष पहिलेको अवस्था बिहाको सिस्टम थियो, कलिलो उमेरमा बिहा हुने। त्यति बेला उसले राजनीतिक चिन्तन आफ्नै देशको हुँदैन थियो। नेपालमा आएर तपाईँहरू राजनीतिक चिन्तनमा लाग्नुभयो। तर अहिले अब बिहाको जहाँ परिभाषा परिवर्तन हुँदै गइरहेको छ, एउटा कन्ट्याक्ट म्यारेज विश्वव्यापी रूपले आइरहेको छ। यस्तो बेलामा 30 वर्ष 35 वर्षको महिलाहरू बिहा गर्छन्
र त्यहाँ अलिकति षड्यन्त्र हुने ठाउँ हुन सक्छ, त्यसको लागि 7 वर्ष राखिएको हो जस्तो अर्थन गर्न मिल्छ? होइन, मैले के भने, तपाईँले सारा संवैधानिक पदलाई वञ्चित गराउनु भएको छ। सुरक्षित त उतै ठाउँमा रेणु कुमारी यादवले त्यहाँनिर लागेर गर्नु पर्यो नि, संवैधानिक ठाउँमा पुगाउनु पर्यो महिलालाई। होइन, एक मिनट ल सुन्नुहोस् न, अरू महिलाले पुग्छ, महिलाको लागि त लडाइँ छँदैछ, यता अङ्गीकृतको कुरा आयो, अरूको कुरा आयो। ठिकै छ, तपाईँले त संविधानमा त्यो प्रावधान गरिसक्नु भएको छ, जसमा कि हाम्रो अहिले पनि कम्तीमा ठिक छ, राष्ट्रपति प्रधानमन्त्री बाहेकको पद उपराष्ट्रपतिले के गर्न सक्छ? रङ्गीकृत आएर देश त उठाउन सक्दैन, चाहे मुख्यमन्त्री छैन। किन मुख्यमन्त्री नबन्ने? म चाहिँ स्वाभाविक हो त। अनि त्यो त किन, यता त के देखिएको छ, जानी जानी यसले एकदम एउटा रिलेसनलाई ब्रेक गरेर सबैले वञ्चित गराउनु जुन उनीहरूको गलत फहमी छ, उहाँहरूको भनाइ के छ भने 40 लाख व्यक्ति यता लिइसके रे अङ्गीकृत, जबकि तपाईँको कस्तो विश्लेषण छ, अहिले बिहाबारी पनि 10 वर्ष यता धेरै बिहा पनि हुने सम्भावना देखिएको छैन। उसको विभिन्न कारण होला। भारतले त्यति फ्यासिलिटी दिइसकेको छ उता छोरीहरूको लागि, इन्डियामा त्यति फ्यासिलिटी छ, उहाँहरूको एक एक घरमा 4-4 जना जागिरे छन्। यता त अहिले त्यो सम्भावना छैन। एउटा गाडीमा चढ्नको लागि उताको चेलीहरूले 2.5 लाख 3 लाखको कारमा चढ्छ भने त्यही कार यो ठाउँको बुहारी र केटीलाई चढ्न 20 लाख 25 लाखमा एउटा लग्जरियस गाडीमा भने भिआइपी मान्छे मात्रै चढ्ने रे। यता बहस कसैले गरिया छैन। अनि उनीहरू त किन आउन खोज्छ? अहिले धेरै ब्रेक भइसकेको छ बिहे शादी, तर पनि कानुन कानुन हो, बिल्कुलै गर्दैन भन्ने पनि होइन। 2.5 लाखको हाराहारी देशभरिमा छ अङ्गीकृत। त्यो सिक्किमबाट आएको, दार्जिलिङबाट आएको, यता ठुला सिमानाबाट आएको छन्, तर त्यसमा सबै राजनीति जागरुक पनि व्यक्ति हुन्, सबै राजनीतिले रुचाएको पनि छैन। राजनीति नै गर्नुपर्छ भने 2.5 लाखले राजनीतिमा त हुनेको छैन नि त। तर यो ठाउँमा एउटा रिलेसनलाई ब्रेक गर्ने होइन, हाम्रो देशभित्र बिहे गर्नुपर्छ। यही ठाउँमा अहिले ग्लोबलाइजेसनको युगमा, ग्लोबलको युगमा तपाईँले कसैको बिहेको स्वतन्त्रता छिन्न सक्नुहुन्छ? कसैले यो देशमा यसैको साथ बिहे गरेर भने हामी कता 21वीं शताब्दीमा प्रवेश गरेर 17वीं शताब्दीको कुरा गर्दाखेरि यो देशले हाम्रो कुन दिशामा गइराखेको छ? पुरा यो ठाउँमा यो विधेयकको हामी विरोध गरेका छौँ, मात्रै अङ्गीकृतको लागि होइन। अहिले ब्रिटिस सेनाको पनि कस्तो समस्या आएको छ, ऊ नेपालको पहिचानमा यताबाट आर्मीमा जागिर गर्न गएको अर्को देश, तर उसको छोराछोरी म नेपालमा नै आफ्नो नागरिकता लिन्छु भने उसको प्रावधान राखेको छैन, अब लिनै पाउँदैन। अब एउटा स्थिति। तेस्रो लिङ्गी, एक व्यक्ति एक नागरिकता। तेस्रो लिङ्गीको कुरा, अब तेस्रो लिङ्गी यो देशमा जन्मेको, उसले नागरिकता लिने अधिकार छ कि छैन? ऊ नागरिकता पाउनु पर्यो कि परेन? तेस्रो लिङ्गी उसले पनि के भनेको छ, पहिला इलाज त चेक गराउनु, प्रमाणित गर्नु पर्यो। कस्तो एकदम यो देशलाई नै एकदम संकुचित दायरामा हास्यास्पद बजाउने जुन काम गरेको छ, त्यसको हामी विरोध गरेका छौँ। यो हुनै सक्दैन। यो जति नागरिकताको युनियन विरोध गरे पनि, सारा गरे पनि यो रिलेसन तोड्न सक्दैन। यिनीहरूको गलतफहमी छ र यो सबै आफ्नो कमी कमजोरीलाई ढाक छोप गर्नको निम्ति कहिले राष्ट्रवादको नाममा सिमाना, कहिले राष्ट्र नामको नाममा अङ्गीकृत। आखिर 40-50 वर्ष पहिलादेखि जुन बिहे गरेर आएको छ, कुन चेलीले कुन केटीले त राष्ट्र विरोधी कुन हङ्गामा गरेको छ, काम गरेको छ? प्रमाणित गर्नु पर्यो, प्रमाणित त गर्नु पर्यो नि। यो ठाउँको होइन, यता समस्या कस्तो पर्दै होइन। म एउटा मैले भन्छु, यसले समस्या कता पर्न सम्भावना देखिएको छु भने यो विधेयक पास गर्यो भने अहिले 2.5 लाख यता अङ्गीकृत आएको छ, तर छिमेकी राष्ट्रको, अरू राष्ट्रको कुरा छोडिदिउँ, धेरै त छिमेकी राष्ट्रमा नै 40 लाख भन्दा बढी व्यक्ति जागिर गरिराखेको छ भारतमा। अहिले बहस हुन थाले। भारतमा पनि एउटा बौखलाहट के आएको छ भने अब हाम्रो के अरे 50को सन्धिलाई अब खारिज गर्नुपर्छ भने बहस चल्न थालेको छ। अब डर कुन ठाउँमा आएको छ भने अब तपाईँले यताउता चाहिँ परराष्ट्र नीति र प्रशासनिक बाहेक सारा कुरामा तपाईँ एक्जाम दिएर कम्पिटिसनमा लोकसेवा, सारा सेवा, सेनामा भर्ना हुने तपाईँलाई छुट दिएको छ भारतले। सबै जागिर गर्न सक्नुहुन्छ, छुट दिएको छ भारतले। अनि यस्तो 30-40 लाख व्यक्ति, यस्तो गोर्खा सेनाको कुरा गरौँ, यिनीहरू गोर्खामा धाक लगाउँछन्, इभेन गोर्खा सेनाहरू पनि बन्न थाले कि अब हाम्रो बारेमा तपाईँहरू बहस गर्नुहुन्छ, म भारतले हाम्रो जति सुविधा दिएको छ, जो देश नेपालमा दिन सक्नुहुन्न, दिएको छ त्यति।
अब यिनीहरू फेरि गोर्खा सेनाको धाक लगाएर भारतमा पनि त 21वीं शताब्दीमा केटाहरू त सेना बन्न तयार छ नि त, गोर्खाको भरमा त नै छैन होला नि त मेरो भनाइमा। त्यसकारण बाटो रोकिन्छ, त्यहाँ पनि बाटो रोक्न सक्छ। भोलि के हुन्छ भने यो ढङ्गको यो मैले पहिले भने कि भारतसँगको एउटा जुन रिस्ता छ, यो रिस्ता तोड्नु हुँदैन। यसले सौहार्दपूर्ण भावनामा, अब सीमाको समस्या छ, वार्ताबाट हामी टुङ्गो लगाउनु पर्छ, हामीले सीमा हाम्रो जग्गाले अरू देश लियोस् भन्ने हाम्रो चाहना होइन। तर जुन रिस्ता छ, जुन संस्कृति, कल्चर, देवी देवता, धर्म, विचार, भावना, त्यसलाई तपाईँ कुचलेर ब्रेक गरेर जुन हिँड्न खोज्नु भएको छ त्यो सम्भव पनि छैन। नयाँ आवाजहरू उठिरहेछ। यही विभिन्न मुद्दाहरू लिम्पियाधुरादेखि सुरु भएको अब नागरिकता विधेयक ठुलै आन्दोलनमा तपाईँको पार्टी गइसकेको छ, आन्दोलन गर्दै हुनुहुन्छ, सडक तताउन सुरु गरिसक्नु भएछ, यो गर्मीको बेलामा सुरु गर्नुभएछ। अब यही कुरा भारतसँग पनि चीनले अलिकति व्यवहार एलएसीमा त्यो देखायो। भारत चीनको विरुद्धमा लड्न सकेन, त्यहाँ कहीँ न कहीँ देखिएको छ ब्याकफुटमा आएको। तर भारतले अब आर्थिक कुराहरू उठायो, आर्थिक नाकाबन्दी गर्नुपर्छ चीनलाई भनेर त्यहाँको एप्सहरू प्रयोग गर्न बन्द गर्यो। 59वटा एप तत्कालै बन्द गरेको छ र यसपछि हामी चीनको सामानहरू प्रयोग गर्न घटाउँछौँ भन्छ। त्यस्तै गरी भारतले पनि नेपालको लिम्पियाधुरा कब्जा गरेको छ। अब के आवाज त्यस्तो आइरहेछ, नेपालले पनि त्यहाँका एपहरू, त्यहाँका सामग्रीहरूको प्रयोग गर्न घटाउने हो भन्ने पहल आउन सक्छ जस्तो लाग्छ यहाँ। होइन, अब चीन भारतको कुरामा भन्न सक्दिन, गर्न पनि चाहदिन। चीन भारतको आफ्नै रिलेसन हो, व्यापार रिलेसन लगायत सबै रिलेसन, उसको पनि सीमाको रिलेसन हो। हाम्रो नेपाल र भारतको आफ्नै किसिमको रिलेसन छ। मलाई लाग्दैन भारतले पनि हाम्रो नेपाललाई माया गरेको हो। और म तपाईँले याद गराउन चाहन्छु 1950 को शान्ति र मैत्री सन्धि जुन भएको छ त्यसमा दुईटा देशको जुन धारा 7 मा लेखिएको छ त्यो एग्रिमेन्टै भएको कि दुईटा देशको अरू देश भन्दा अलग हाम्रो आफ्नो आफ्नो जुन जो जताको भूभागमा जो बसिराखेको छ, नेपालको इन्डियाको नेपाल 1816 मा पनि छ, 1950 को पनि मैत्री र शान्ति र मैत्री सन्धिको धारा 7 मा लेखिएको छ। त्यो अनुसारले एक अर्काले हामीले विभेद गर्न सक्दैनौँ भनेर हुँदै पनि हाम्रो भारतले मलाई लाग्दैन नेपाल आफ्नो एउटा सानो देश भएर हेपिन्छ भन्ने मलाई लाग्दैन। किनभने नेपाल पनि भारतले त्यतिकै माया गरेको छ। नेपाल पनि अब एक दुई जनाको कारणले पुरै नेपाल भारतले माया गरेको छैन भन्न मिल्दैन। भारत र नेपालको रिलेसन कस्तो छ अहिले पनि हाम्रो चाहना के छ भने मैले पहिले पनि भने कि हरेक कुरा पहिले डायलोगबाट बसेर हामी टुङ्गो लगाउन सक्छौँ। ल मलाई एकदम आत्मविश्वास छ कि हरेक कुरा भारत र नेपालको बीच जुन अहिले छ अलिकति कटुता आएको छ, अहिले बहस चल्न थालेको छ। यो दुईटा देश मिलेर समाधान गर्नुहुन्छ र भारत पनि नेपालले माया गर्नुपर्छ। नेपालको समृद्धि र नेपाल एउटा जुन छिमेकीको जुन नदी नालादेखि सारा चिजको रिलेसन छ त्यसले भारत पनि ब्रेक गर्न सक्दैन र भारतको रिलेसन पनि हामी पनि ब्रेक गर्न सक्दैनौँ। नागरिकता विधेयक आयो, तपाईहरु आन्दोलित भइहाल्नुभयो। अहिलेसम्मको यो ऐतिहासिक नियमकै रूपमा लिएको छ। जब जब नागरिकताको कुरा आउँछ मधेसमा आगो बलिहाल्छ र प्रधानमन्त्रीजीको अभिव्यक्ति यससँग जोडिएर आएको छ। तपाईहरुको आन्दोलन सुरु भयो मधेसमा अनि एकातिर प्रधानमन्त्रीजीले अभिव्यक्ति दिइहाल्नुभयो कि मलाई भारतले हटाउन खोजिरहेको छ प्रधानमन्त्रीबाट। के जोड्न सकिन्छ? यो त एकदम हास्यास्पद कुरा हो कि मलाई त के लाग्छ भने अब हाम्रो प्रधानमन्त्री ओलीजी एउटा देशको अर्को पार्टी भए पनि हाम्रो विचारधारा नमिले पनि हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सम्मानित हुनुहुन्छ प्रधानमन्त्रीको कुर्सीमा। तर मलाई के लाग्छ भने यस्ता अभिव्यक्ति दिएपछि उहाँको आफ्नै बहुमत छ, आफ्नै पार्टी भित्र बहुमत छ। यसलाई यो भन्न सुहाउँछ? यो त हास्यास्पद कुरा, अहिले धेरै हास्यास्पद कुरा भएको छ। हामीले लज्जा लागेको छ। एउटा बहुमतको सरकारको प्रधानमन्त्री आफ्नै पार्टी भित्र मिलाउन नसक्नु भएको हो कि मिलाउन सक्नु भएको तर अरूले हामीले हटाउन खोजेको भनेर यो कस्तो एकदम हास्यास्पद व्यक्ति हो। यस्तो अभिव्यक्ति दिनु चाहिँ मलाई त के लाग्छ प्रधानमन्त्रीको सल्लाहकार कस्ता कस्ता हुन्। यो सक्ने जस्तो सल्लाहकार राखेपछि त स्वाभाविक रूपले यो देश कता जान्छ। प्रधानमन्त्रीजीलाई सक्ने जस्ता सल्लाहकारहरूलाई हटाएर राम्रो सल्लाहकार राखेर देशलाई हाँक्नु पर्थ्यो। तर यो मलाई अब हटाउन खोजे, मलाई गिराउन खोजे। बहुमतको सरकारले अरू देशलाई हटाउन सक्छ?
अरू पार्टीले नगर्न सक्दैन नि। यो आफू गल्ती गर्दै जाने पार्टीभित्रको एउटा विद्रोह छ, पार्टीभित्रै एउटा समस्या होला, त्यो आफ्नो समाधान गर्नुपर्छ। तर आफ्नो भित्र आफ्नो समस्या नहेर्ने अर्को माथि भनिसकेपछि प्रधानमन्त्रीजीले अब उहाँ प्रधानमन्त्रीको रूपमा बसिराख्नु के नैतिक? हेर्नुहोस्, अब उहाँको नैतिकता भनेको अब यही मात्रै मलाई हटाउन खोज्नु भन्दा पनि अब पार्टीभित्रै उहाँको जुन किसिमको असन्तुष्टि छ, उहाँको अहिले क्रियाकलापको अस्ति जुन बैठक भएको छ त्यो कुरा आएको छ। उहाँले धेरै काम एकदम नराम्रा पनि गर्नुभयो, एकदम जथाभावी कामहरू जुन गर्नुभएको छ, कहिले अध्यादेश ल्याउने, कहिले के ल्याउने भनेर धेरै कुराहरू छ। त्यो किसिमले उहाँले एउटा नेपालको जस्ता राष्ट्रलाई, हाम्रो सानो राष्ट्र भए पनि एउटा हाम्रो स्वाभिमानी छौँ नि त, हामी नेपाली स्वाभिमानी छौँ, तर एउटा स्वाभिमानमाथि नै चोट पुग्ने गरी जुन देशलाई हाँक्न खोज्नु भएको छ। अर्थव्यवस्था डगमगाएको अवस्था छ, आर्थिक अहिले बेरोजगारी, अहिले कोरोनाको कारणले बेरोजगारी समस्या आउने अवस्था त्यतिकै नै बढिसक्यो, महँगाई त्यति बढिसक्यो। उहाँहरूतिर ध्यान नदिकन आफ्नै पार्टीभित्र अल्झेर प्रधानमन्त्रीबाट मलाई के लाग्छ भने उहाँ बिरामी अवस्थामा पनि हुनुहुन्छ जस्तो लाग्छ। दोस्रो चोटि किडनी ट्रान्सप्लान्ट भएपछि उहाँले आरामको अवस्था थियो, यो देशलाई बसेर पनि आराम गरेर पनि हाँक्न सल्लाह दिन सक्ने अवस्था थियो। तर किन उहाँले कुर्सी नै चाहियो? उसको पार्टीभित्रै होला धेरैजना सल्लाह दिँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई आराम गर्नको लागि। म त भन्छु प्रधानमन्त्रीजीलाई अब यो अवस्थामा आराम गरेर नै केही सल्लाह दिएर देशलाई अगाडि बढाउनु पर्ने अवस्था छ। उहाँलाई अब यो कुर्सी छोडिदिनु पर्छ जस्तो मेरो लाग्छ। धेरै कुराकानी गर्नुपर्ने थियो, अरू पनि विषयवस्तुहरू प्रवेशस्थानी गर्न सकेनौँ आज समयको बाध्यताले गर्दा। यहाँ त्यस्तो कोरोना कालमा लकडाउनको बीचमा यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु हो, त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु यहाँलाई। र अझै हामी कुनै दिन बसेर यस्तै हामी छलफलको अपेक्षा पनि राख्दछौँ। ल, तपाईँले पनि धेरै धेरै धन्यवाद। तपाईँ यो यस्तो अवस्थामा मलाई बोलाएर मेरो कुरा जनता समूह राख्न जुन मौका दिनुभएको छ, म फर्स्टचोटि आएँ। तर ठिकै छ, तपाईँहरूलाई म धेरै धेरै आफ्नो तर्फबाट धन्यवाद दिन्छु। तपाईँको टेलिभिजन मिथिला टेलिभिजन चाहिँ उत्तरोत्तर प्रगति गरोस्, यस्तो मौकाहरू हामी पनि आउँदै रहन्छौँ। आदरणीय दर्शकले, आज हामी कुराकानी गर्दै थियौँ समाजवादी पार्टीका उपाध्यक्ष र हालै निर्माण भएको जनता समाजवादी पार्टीका उहाँ अहिले पनि अब पदाधिकारी निर्माण हुने प्रक्रियामा छ, दावेदार हुनुहुन्छ उहाँ पदाधिकारी मण्डलभित्र बस्दै। र उहाँ हुनुहुन्थ्यो हाम्रो रेणु यादव मान्य हुनुहुन्छ, उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, धेरै पटक मन्त्रीसम्म पनि पुग्नु भएछ र एउटा तेजस्वी महिला, आगामी समयमा नेतृत्व दिन सक्ने क्षमता राखेको मधेसको महिला मध्येको 1 नम्बरमा पर्नुहुन्छ उहाँसँगको संवादमा हामीले प्रष्ट रूपले बुझ्यौँ नागरिकता विधेयकमा उहाँ अडानमा हुनुहुन्छ। यो विधेयक यस्तै पास हुन सक्दैन, संशोधन हुनुपर्छ। यसमा पुरानो जुन नियम छ त्यसलाई पनि मान्न सकिन्छ, केही हदसम्म अझै अधिकार महिलाहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने उहाँको मान्यता छ। त्यस्तै उहाँले प्रष्ट रूपले भन्नुभयो सरकारले अहिले जुन सरकारको नेतृत्वकर्ताले अभिव्यक्ति दिनुभएको थियो, भर्खरै प्रधानमन्त्रीजीले अभिव्यक्ति दिनुभएछ, बैठकमा होस् चाहे बाहिर गएर होस्, यस्तो अभिव्यक्ति सुहाउँदैन। उहाँ बिरामी भइसक्नु भएछ, बिरामी मान्छेले विश्राम गर्नुपर्ने हो, न कि शासन चलाउनु पर्ने हो। आजको हाम्रो समय मिथिला बसको सिद्धिएको छ, तर मिथिला नेपाल टेलिभिजन तपाईँ हेर्दै राख्नुहोला। हामी तपाईँलाई फेरि एकजना नयाँ अतिथि नयाँ विषयवस्तु लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ। हामीलाई तपाईँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। युट्युबको लागि हामीलाई www.youtube.mtvnepal4k मा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई तपाईँ फेसबुकबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। फेसबुकको लागि हामी mtvnepal.online। त्यस्तै गरेर हामीलाई तपाईँ बिना कुनै एप ब्राउजरबाट डाइरेक्ट हेर्न सक्नुहुन्छ। mtvnepal.live.tv/live TV मा हेर्न सक्नुहुन्छ। हामी सबैको लागि, हामी सधैँको लागि हाम्रो नारा चरितार्थ गर्न यहाँहरू माझ उपस्थित भइ नै रहनेछौँ। नमस्कार।